4 वर्ष अगाडिको प्रोजेक्टलाई फेरि अब पिओबी गरेको 1 वर्षभित्रको जस्तो बना भनेर हामीले सम्भव त छैन यत्तिकै। तर पैसा दिन्छ भने फेरि बनाइन्छ त्यसलाई। उनीहरूले कस्ट दिन्छन् भने त्यो हाम्रो दायित्व बनाउन सकिन्छ। यदि चाहिँ कम्युनिटीले काम गर्छु भने होइन भने सबै चिज दोलो मोलोमा ल्याएर चाहिँ राखिदिएर अहिले अब 2012 भनेपछि अहिले कति भयो भन्नु लाजको मर्को कुरा हो क्या। त्यो अलिकति हामीले विचार पुर्याइन्छ। हामीले भन्नुपर्ने के रहेछ भने 5 वर्ष अगाडिको प्रोजेक्टलाई तिमीहरूले जनतालाई सूचना निकाल, गाउँपालिकालाई सूचना निकाल हैन। यदि यो प्रोजेक्टमा कुनै कम्प्लेन वा केही चिज छ भने एपिसीमा चाहिँ उजुर देऊ, दर्ता देऊ, के देऊ। यदि दिएनौ भने अब हाम्रो यो चाहिँ उसको आधारमा हामीले पेमेन्ट गर्छौँ भनेर त्यो निकाल भन्न पर्ने हो। त्यो पनि भनिन्थ्यो होला। अलिकति छलफल पनि अब हाम्रो हुन चाहिँ पाएन। अब हामीले कति वर्षको सम्म प्रोजेक्टलाई उनीहरूले भनेको कुरा लिने हैन। अब 3 वर्ष 4 वर्ष 5 वर्ष कति छ त्यो गर्नलाई के गर्नु पर्यो भने हामीले होल प्रोजेक्टको सिनेरियो सबैलाई भन्न परेन। हाम्रो टिमको अब 1-2 जनाको साथी हो, उहाँले पनि फल्ना कम्पनीको यस्तो रहेछ भनेर अर्को कम्पनीलाई भनिदिन पनि भएन। फेरि एउटा व्यावसायिक हाम्रो चाहिँ मर्यादा पनि चाहियो। त्यो भयो भने नर्मल्ली 5 वर्षसम्मको प्रोजेक्ट हाम्रो 90% चाहिँ सानोतिनो डकुमेन्टले चाहिँ हुने रहेछ भने ल तिमीहरूले भनेको कुरालाई यो चिज ठिक छ, यो डकुमेन्ट हामी चाहिँ ल्याउँला। तर 10 वर्ष अगाडिको त हामीले ल्याउन त सकिँदैन भनेर एउटा लजिकल्ली हामी जानु पर्यो। त्यसको लागि अब उनीहरूले त्यहाँ हाल्छु भनेका छन्, त्यो हालेर रहन्छन् क्या। गुणराजी त्यो हेर्नुभयो हजुरले? त्यसो हुँदाखेरि अब यसलाई पहिला उनीहरूको लिस्टिङ मागेरै कुरा गर्नुपर्ने भयो। लिस्टिङ मागेर कुन प्रोजेक्टहरु त्यसरी पेन्डिङ अब हामीले हाम्रो इन्टरनल उनीहरूसँग जाने कुरा छुट्टै छ। अहिले पढ्नुस् कोभिडले भनेर पनि जानु पाइन्छ। हामीले इन्टरनल चिज पनि हाम्रो जस्तो मेरो प्रोजेक्टको कतिवटा छ, कुन चिजमा पर्छ हाम्रो उसको क्याटेगोरी पनि हामीले पहिला छुट्याइया छ। डेलिभरी मेकानिजम अनुसार जाने हो कि उनीहरू यो नियमलाई मान्ने हो कि त्यहाँ त मिसम्याच भयो क्या। डेलिभरीमा त्यत्रो दुःख गरेर हामीले चिज हालियो त्यहाँ हैन, त्यो पनि नमान्ने अरे यिनीहरूको। अब यो सार्वजनिक सूचना मान्ने हो कि सार्वजनिक सूचना मान्ने हो भने हाम्रो कुरा पनि त्यहाँ घुसाएर फेरि निकाल्न पर्यो भनेर अलिकति होमवर्क हामीले 2-4 दिन होमवर्क गरेर उनीहरूलाई लजिक सहित भेट्नुपर्छ। अब अध्यक्ष र 2टा अध्यक्षज्यूले तपाईँहरूको यो चिजलाई हाम्रो अलिकति चाहिँ सल्लाह गर्नुपर्ने छ, यसलाई थाती राख्नुहोस् भनेर फोनमा पनि भन्नुभएको थियो। एउटा मेल पनि आधिकारिक मेल पनि पठाइदिउँ तपाईँले गरेको विज्ञा यो चाहिँ सूचना र हामी बिचमा छलफल भएको कुरामा अलिकति हामीले अस्पष्ट नबुझेको हुँदाखेरि अब एकचोटि टाइम म्यानेज गरेर एकचोटि छलफल गरेर यो प्रक्रियालाई अगाडि बढाउने भनेर एउटा मेल चाहिँ गर्नुपर्छ। महासचिवले त्यसलाई नोट गरेर त्यो मेल गर्ने र हाम्रो गुणराज सरले पनि मेल गरिदिँदा हुन्छ रिकनको अध्यक्षको हिसाबले। त्यो भएपछि हामीलाई विथ अफिसियल्ली डकुमेन्ट भयो। तपाईँहरू फोनमा मात्रै भन्नुभयो अब के भन्ने कुरा भन्छ त्यो गर्ने। त्यसपछि उनीहरूको लिस्ट चाहिँ हामीले माग्ने, लिस्ट ल्याउनुहोस् तपाईँसँग कति रहेछ भन्ने। चेतनारायण सरसँग पनि लिस्ट छ। हाम्रो सुरेशले गरेको डकुमेन्टमा पनि लिस्ट छ। त्यो लिस्ट मसँग पनि छ क्या। मेल चाहिँ मैले पहिले मागेर राखेको छु, त्यो म पनि हेर्छु कुन कम्पनीको कति भन्ने। त्यो 2टा हामीले जुदाएर त्यो बेलामा पनि के छ भनेर आरआरएलले पनि त्यो धेरै चिज अब हेरेको थियो, पैसा पनि हालिदिन्छु भनेको थियो। होइन भने अब हामीले आरआरएलकोलाई पनि समातेर प्रशासनिक खर्च तिमीले हाल, यताबाट पैसा चाहिँ एपिसीले हाल्न पनि भन्न पो पर्छ कि फेरि जाने कुरालाई। कुराहरू नोट गरेर अब गर्ने भनेको यसलाई एक्चुअल रूपमा चाहिँ टुङ्ग्याउने तरिकाले अब जानु पर्यो। पोलिटिकल सिनेरियो पनि आजबाट अलिकति मत्थर भएको छ। मन्त्रीलाई भेटौँ भने हाम्रो कुरै सुन्थेन, उनीहरूको पार्टी र आफ्नै टेन्सनमा चाहिँ भएको थिए। अब अलिकति मत्थर पनि भएको छ होइन। अर्थमन्त्री पनि को आउँछ, बजेट भएन भने अर्थ मन्त्रालयमा कहाँ गरेर पनि अलिअलि काम गर्न बाँकी भनेर पनि हामीले देखाउनु पर्ने हुन्छ कि अब त्यो चाहिँ एपिसीसँग अलिकति कुरा पनि गर्नु पर्यो। त्यतिकै ल्याऊ भन्दा नदिन सक्छन्।
यति पैसा चाहिँ अब यति काम गरेर यो चिज गरेर गर्ने अब के छ कुन उपायले हुन्छ उपाय चाहिँ अपनाएर अब जानु पर्यो नभए पनि अब हामी जसरी पनि तल परेको सिचुएसन भयो माथि हामीलाई कहिले पनि परिएन उल्टो भयो बाथो हामी त माथि पर्न पर्ने हो अब राज्यको नीतिले तर जहाँ पनि अब सरकारमा पनि त्यही छ अब यता एपिसीमा त्यही छ तालुकदार अड्डामा जहाँ पनि त्यही छ त्यो भएपछि सबभन्दा ठुलो जनता हो कहाँ कहाँ जनताको रूपमा गर्न सकिन्छ त्यो पनि गर्न सकिने सबै गर्न सकिँदैन भन्ने कुरा भयो भने फेरि यी लटर पटर गरेर खान खोज्याएर भन्ने कुरा पनि सकिन्छ कुन कुन प्रोजेक्टको गाउँपालिका वा कहाँबाट कसरी ल्याउन सकिन्छ त्यो पनि हेर्ने नसक्ने सिचुएसनमा अब हाम्रो एसोसिएसन वा रिकनको चाहिँ टिम गएर त्यसलाई एउटा चाहिँ उ गरेर गाउँको चाहिँ भेला बोलाएर के गरेर हुन्छ त्यो पनि गर्ने हैन 1 2 3 स्टेपमा चाहिँ हामीले चाहिँ जानु पर्छ जसको आउन सक्छ त्यसको चाहिँ फास्ट ट्र्याकमा पैसा अलिकति लिइहाल्नु पनि पर्यो त्यो लाइनमा अगाडि चाहिँ जानुपर्छ जस्तो चाहिँ लाग्छ तर अहिलेको सिचुएसन हेर्दा यिनीहरूको फर्मेट भने त्यो फर्मेट पनि पठाएको छैन यो पुरानो तरिकाले जुन हामीले पिओबी उचित गरिन्थ्यो उनीहरूको मान्छे नजानी मात्रै हुन् अरू डकुमेन्टेसन हामीले सबै चाहिँ पुरा गर्नु पर्छ मैले बुझाए त्यही छ कि अरू साथीहरूले भनिसकेपछि सर पिओबी टोली नै त्यहाँ जान्छ अब फेरि अनि यो सबै अब हाम्रो टोली जाँदैन प्याकेज कम्प्लिट गर्ने भन्ने कुरो हो के सम्पूर्ण यो किस्ता एउटा अहिले पिओबी को छैन 1 इयर ग्यारेन्टीको छ हैन 1 इयर ग्यारेन्टी पिओबी भने त्यही हो मात्रै जुन सजिलै समाधान गर्न सकिन्छ त्यसलाई समाधान गरौँ भन्ने उद्देश्यले उनीहरूले गरे अब यो राम्रैलाई गरे भन्ठानौँ न अहिलेलाई हैन तर यो कोरोनाको टाइमले गर्दाखेरि उनीहरूले जुन 120 दिनमा अथवा 4 महिनामा हुन्छ भन्ने थियो अब हामीलाई 4 वर्षमा नि गर्न सकिन्न यही तरिकाले गर्दा त्यो हिसाबले त्यसलाई हामीले चाहिँ त्यो मात्रै समस्या समाधान गर्ने तरिकाले भन्दा विवाद भएको चिजलाई अब हामीले क्लियर कुरा गर्न पर्छ कि हामीले विवाद भएको चिजलाई एपिसी को मान्छे त जानै पर्छ वा त्यो टिम जान पर्छ भनेर पेल्न पर्छ ठीक छ अब कोरोना त अब एक दिन चाहिँ जाला त्यो बेलामा हाम्रो प्रोजेक्टको सिचुएसन के छ त्यो साथीहरूले क्लियर भन्नु पर्यो त्यहाँ गएर पङ्ग भएर हामी पनि मुख चाहिँ उदमुन्टो लाएर हिँड्ने सिचुएसन छ भने त त्यहाँ भन्नु पर्यो त्यसलाई कसरी डिल गर्ने छुट्टै तरिकाले डिल गर्नु पर्यो होइन सबै चिज राम्रो छ पावर आएन पानी छ खोलामा छ उनीहरूले कुलो बनाएको छैन के छैन पावर नआएको कुरालाई थुनेर निकालौँला के गरेर निकालौँला त्यो उपाय चाहिँ होला त्यहाँ मानौँ न तर प्रोजेक्टको सिचुएसन के छ भन्ने कुरा नै हामीले के हुनु पर्यो भने अब पहिला आर्यले गरेको एउटा सिचुएसन थियो सबै ठाउँमा पठाएको थियो अहिले तत्काल हामीसँग चाहिँ के छ छैन भने पनि कम्पनीका साथीहरूले फोन गरेर मेरो यो छ है भनेर क्लियरली चाहिँ भन्नु पर्यो त्यो भएपछि त्यो चाहिँ के छ भन्नुहुन्छ नि पहिले त्यो कुरो थाहा पाउन चाहिँ हामीलाई त्यो कुन कुन आयोजना त्यस्तो बाँकी छ भन्ने कुरो थाहा पाउन पाएदेखि अनि मात्रै तपाईको प्रोजेक्टको त तपाईलाई थाहा हुन्छ नि जस्तो तपाईले 1 इयर ग्यारेन्टी कुन कुनको लिनु भएको छैन हैन त्यसपछि सामान सप्लाई गरेर चाहिँ कुनको चाहिँ ग्यारेन्टी फुकुवा भएको छैन वा ग्यारेन्टी फुकुवा हाइड्रोमा ग्यारेन्टी पिको हाइड्रोमा ग्यारेन्टी चाहिँदैन थियो सर त्यतिखेर अहिले त पिको हाइड्रोको त अब त्यो छोड्दिनु त्यसको त्यो 10,000 रुपैयाँ हो त्यो लिन जाँदा क्या र तपाईँ त्यो खर्च हुन्छ अब त्यो मैले त्यति त्यसको सम्भावना देखिएको छैन है पिको हाइड्रोको त्यसलाई छुट्टै कुरा गरौँला फेरि पिको हाइड्रो मेन चाहिँ माइक्रो हाइड्रोको कुरा गरेको छु मैले पिको हाइड्रोको त कहाँ सकिन्छ 10 वर्ष अगाडि प्रोजेक्ट छैन के थाहा हुन्छ त ल अरु साथीहरु केही छ भने हेलो हजुर हजुर ल श्रीराम ए हजुर नमस्ते ढिलो भयो सरी 10 मिनेट भनेको 43 मिनेट भयो खासै ढिलो भएन हैन मैले अघि किन सरको पुरै सुने नि त मैले 7:29 सम्म ट्याग जोइन भयो आधा नै ढिलो भयो जम्मा 7:30 मा भन्छ ल ठीक छ तपाईले चाहिँ एक कुरा भयो कस्तो भयो त्यसो साथीहरु हजुर हजुर काम भन्छ हेलो हजुर हजुर भन्नुस् म बुढा अझै गाडीमै छु यार अ सुन न गाडीमा पनि कसरी बसेको त नि अब भुँडी यत्रो छ के गर्दा
अहिलेको अब अरूको गाडी चलाउँदै कुरा नगरौँ सर, त्यसो भएदेखि तपाईँ पुग्नुहोस् अनि कुरा गर्नु। होइन मैले ठ्याक्कै राख्न थालेँ सर, म कुरा गर्दा नि प्रब्लम छैन। ए त्यस्तो गर्दाखेरि त सुरक्षित हुनुहुन्छ भने ठिक छ, होइन भनेदेखि बाटाबाट त्यसरी मिटिङ नगर्नु सर। होइन ठिक छ ठिक छ। अहिले किन सरको कुरा सुनियो, अब अरू सरको सुन्न पाइएन होइन। मैले किन सरलाई नि फोन गरेको थिएँ आज दिउँसो, गुणेश सरलाई नि गरेको थिएँ, बसन्तसँग कुरा भएको थियो, अनि हाम्रो मानवादीसँग कुरा भएको थियो है। अनि अब मैले भन्न खोजेको त्यो धेरै कुरा चाहिँ छैन। अब यो जुन अहिले आएको त्यो उ छ नि के अरे परिपत्र होइन, विज्ञापनमा निकालेको कुरा भनौँ न, सूचना निकालेको कुरा। हजुर। अब त्यो कुरामा मैले अब धेरैको चाहिँ अपोजिसन आएपछि अब त्यो मैले उसमा पनि हेरेँ, हाम्रो भाइबर ग्रुपमा धेरै साथीहरूले उ पनि भयो, यो गर्न सकिन्न भन्ने कुरा भएपछि मैले एकचोटि नारायण सरसँग लगभग 1.5 घन्टै चान्चुन गफ भयो। त्यसमा गफमा के भने पिको हाइडेको कुरा त हामीले 1 रुपियाँ लिन सक्दैनौँ। सक्दैन, त्यो लिने खर्च चाहिँ ठुलो आउँछ, पैसा थोरै खर्च काम धेरै। काम धेरै। त्यो बेलामा मैले उनीहरूलाई स्पष्ट के भनेको भने 42 वटा जान्छन् हाम्रो पिको हाइडे चाहिँ कुन्दन, हाम्रो एपिसीको कुन्दन, डाक्टर कुन्दनले 42 वटा चाहिँ पिओबी गरेर फाइल उहाँसँग रहेछ। त्यो पिओबीमा लगभग 1500 वटा चाहिँ पिओबी को रिपोर्ट चाहिँ ब्याङ्कमा पठाएर ब्याङ्कबाट फिर्ता भएछ। त्यो चाहिँ 1 इयर ग्यारेन्टी नै गर्नुपर्छ, पिओबी गरेर हुँदैन भनेर ब्याङ्कले फिर्ता पठाइन्छ। त्यसपछि बल्ल 1 इयर ग्यारेन्टी कुरा आयो। त्योभन्दा अगाडि यिनीहरूले एपिसीले किन हामीलाई भएन कि पिओबी पनि गर्ने, अनि त्यसपछि फेरि 1 इयर ग्यारेन्टी गरे पिको लागि। मैले चाहिँ उहाँलाई चाहिँ नारायण सरलाई स्पष्ट भन्नु, यो मलाई थाहै थिएन भन्ने कुरा गर्नु। अनि तपाईँको कुरा हुँदैन भनेको। हेलो हेलो हजुर हजुर सुनिँदैछ। केटीको कुरा स्वर आएको हुनाले अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ उहाँलाई भने यो पिको हाइडेको लागि अर्को एउटा सूचना निकाल्नु, यसमा हुँदैन भनेपछि यो कुरा चाहिँ तपाईँले सिरियस कुरा गर्नुभयो। ल आइतबार सोमबार तपाईँहरू त्यहाँ आउनु, मैले के गर्नुपर्छ सहजीकरण त्यसलाई गरौँला भन्नुभएको छ है, एउटा प्लस पोइन्ट। दोस्रो अर्को कुरा चाहिँ त्यो मैले भनेको फर्मेटै डेभलप गर्नु भनेको छु होइन, फर्मेट डेभलप गर्नुभएको छ। त्यो फर्मेट चाहिँ हामीलाई नदेखाइकन त्यो फर्मेट चाहिँ तपाईँले वेबसाइटमा नराख्नु भनेको छु। त्यो फर्मेट पनि हामीले एउटा बनाऊँ होइन, एउटा हामी बनाउँछौँ। एनइपीले एउटा फर्मेट बनाउँछ, तपाईँहरूलाई सेयर के एनइपीले एउटा फर्मेट बनाउँछ, त्यसलाई हजुरलाई सेयर पनि गर्छ। त्यो सेयरको त्यही फर्मेट बनाउँछौँ हामीले। त्यो स्थानीय उसको चाहिँ चिठी पनि त्यही फर्मेटमा ल्याउने, अनि उपभोक्ताको सन्तुष्टि पनि त्यही फर्मेट ल्याउने। मैले चाहिँ स्ट्रिक्टली के भनेको छु भने त्यो माइनर हामी दिन सक्दैनौँ भनेको छु, माइनर हामी दिन सकिन्न। अनि अहिले वसन्तसँग कुरा गर्दाखेरि त्यो फोटोको कुरा पनि हामी दिन सकिन्न भन्ने कुरा गर्नुभएको थियो। त्यो पिकोमा सकिन्न होला फोटो दिन होइन, पिकोको कुरै आएन। अब माइको हाइडमा त फोटो दिन सकिन्न भन्न अलि मिल्दैन कि जस्तो लाग्यो मलाई चाहिँ। हाम्रो नानीहरू कुरा सुन्दाखेरि फोटो त चाहियो नि त, एउटा अब 30-32 लाख पैसा जान्छ, अनि 2-4 फोटो पनि नराख्ने, त्यो त अलि मिल्दैन कि लजिकल्ली भन्ने कुरा गर्नुभएको छ। त्यो हामी छलफल गरौँ। अब पिकोमा त किन हुन्छ नि, जम्मा 10-15 हजार हुन्छ, बढीमा भयो भने 45 हजारसम्मको हो। त्यसमा चाहिँ त्यो हामी स्ट्रिक्टली कुरा गर्न सकिन्छ, यहाँ चाहिँ फोटो नचाहिने भएर। तर माइक्रो हाइडमा चाहिँ फोटो चाहिन्छ जस्तो लाग्छ है मलाई। अब त्यो बेलामा हामी 4 जना जाँदा पनि फोटोको कुरा चाहिँ होइन, एउटा फोटो लिएर आउनु, 2-4 फोटो हुन्छ र हामी हुन्छ भने आयो। फेरि माइक्रो हाइडको विषयमा चाहिँ पिकोमा हामीले फोटो चाहिन्न भने आयो होइन। अब माइक्रो हाइडमा हामी 4 जना जाँदाखेरि फोटोको कुरा आउँदाखेरि हामीले चाहिँ त्यो स्ट्रिक्टली चाहिँदैन भनेर भने होइन कि, ल ठिकै छ 1-2 फोटो ल्याउनु पर्यो नि ल्याउँला, अब हामीले ल्याउने फोटो हो। अब मधुसूदन सरको त्यो बेला के थियो भने भएस चाहिँ तपाईँहरू जानुहोस्, तपाईँहरूले त्यहाँ जे बनाउनुहुन्छ बनाएको डकुमेन्ट ल्याउनुहोस्, त्यही डकुमेन्टको आधारमा हामीले पैसा दिने हो, त्यही अनुसारको हामीले सूचना निकाल्छौँ भन्नुभयो। तर सूचना त निकाल्नु भयो, तर सूचना निकाल्दाखेरि उहाँको मान्छे नजानी मात्रै एउटा चाहिँ सूचना निक्लियो, अरू सम्पूर्ण कुरा गर्ने देखियो। अब फर्मेट कस्तो आउँछ, उहाँहरू फर्मेट बनाउँदै हुनुहुन्छ अरे। अब त्यो फर्मेट चाहिँ आइतबार सोमबार तपाईँलाई सेयर गर्छु भन्नुभएको छ। त्यो सेयर गर्नुभन्दा पहिल्यै हामीले त्यो फर्मेटमै जस्तो अब बायोग्यासमा सोलरमा एउटै फर्मेट हुन्छ कि, जुन कम्पनीको पनि फर्मेट एउटै हुन्छ, एपिसीको फर्मेट हुन्छ, त्यसमा छाप लाग्ने, सही गर्ने, ल्याउने
उसले लेख्नु पर्दैन। अहिले स्थानीय लेभलले तपाईँको चिठी लेखेर हातले चिठी लेखेर हामीलाई दिँदैन। त्यही फर्मेट लगाउँछ, ल सर यसरी सही गरिदिनु पर्यो भनेपछि बायोग्यास पनि गरिदिएको छ, सोलर पनि गरिदिएको छ। त्यही फर्मेट बनाउने कुरामा उहाँ चाहिँ एग्री हुनुभएको छ। अब त्यस्तै फर्मेट एउटा स्ट्यान्डर्ड फर्मेट बनाउने, त्यही स्ट्यान्डर्ड फर्मेट हामीले वेबसाइट राख्छौँ, त्यही फर्मेट त तपाईँले चाहिँ सही गरेर ल्याएपछि हामी त्यसको आधारमा भुक्तान दिने भन्ने कुरा चाहिँ भएको छ। अब एउटा माइनेटको कुरामा चाहिँ हामी दिन सक्दैनौँ भन्ने कुरामा चाहिँ उहाँले बसेर छलफल गरौँ भन्नुभएको छ। त्यही भएर आइतबार एकचोटि जाम होइन, हाम्रो पनि टास्क फोर्स एउटा एकचोटि मधुसूदन सरले पनि भन्नुभएको थियो एउटा तपाईँको पनि 3 जना टास्क फोर्स कमिटी गठन गर्नुहोस्, म यताबाट पनि हाई कमिसनको टास्क फोर्स कमिटी गठन गर्छु। त्यो कमिटीले जे तपाईँको डिसिसन गर्छ त्यसलाई हामी अनर गरेर त्यही अनुसारको हामी चाहिँ अगाडि बढ्छौँ भनेर भन्नुभएको छ। त्यति नराम्रो कुरा त गरे जस्तो लाग्दैन उहाँहरूले पनि होइन। तर के भन्छ काम इम्प्लिमेन्ट भएन भन्ने कुरा मात्रै हो। अब अलिकति कोभिडले पनि हामीलाई खाइदियो। अब जहाँसम्म लाग्छ पिओबीको कुरामा हिजो त्यो कोभिड नभएको भए 15 देखि 18 पिओबी त्यो बेला सिद्धिन्थ्यो। हामीले कुनै एकजना व्यक्तिलाई हामीले पैसा पनि दिइसकेका छौँ कि पिओबी गर्ने होइन, रिपिओबीको लागि रेगुलर पिओबीको लागि उहाँले आफै पेमेन्ट गर्ने, रिको लागि हामीले पैसा चाहिँ पेमेन्ट गर्ने भएर त्यो चाहिँ एक किसिमको खाका तयार गरेको थियो। चैतको 8 गते कि 9 गते जाने भनेर ठिक परेको। त्यसपछि हाम्रो शिव दाइले होइन दाइ के भाइ अब अहिले ज्यान बच्यो भने बल्ल बच्छ, अब जब कोभिड सिद्धिन्छ त्यसपछि जाम्ला भन्ने कुरा भयो। तर उनीहरू चाहिँ त्यत्रै पनि जान खोजेको थियो। यो कोभिड भनेको 1-1.5 महिना हुन्छ, हामी 1-1.5 महिना हिँडेर पनि लिएर आउँछौँ भन्ने आएको थियो उनीहरू होइन। अब हामीले पनि अब हाम्रो मान्छे जान नसक्ने भएपछि हामीले त्यो कुरा च्याप्टर क्लोज गरियो। त्यो क्लोज गरेको राम्रै भयो किन अहिलेसम्म लम्बे भयो होइन। अब यसलाई कसरी जाने भन्ने कुरा हजुरको पनि राय सुझाव आओस्। आइतबार एकचोटि जाउँ होइन। अब अहिले पनि नारायण सरसँग यसो भेट पनि भएको थियो, गफ पनि गरेँ मैले। अब उहाँहरू पनि ओरी हुनुहुन्छ होइन। अब हामीले पनि अब हिजो पनि त्यस्तै राता गाला भए तपाईँको चाहिँ यही विषयमा उ गर्दाखेरि मिटिङमै जुम मिटिङमै हाम्रो कृष्ण सरले त धेरै कुरा गर्नुभयो होइन। त्यो कुरो गर्नु पनि पर्थ्यो, त्यो कुरो भयो भने राम्रै भयो। अब उहाँकोबाट शुभलक्ष्मी म्यामले पनि धेरै कुरा गर्नुभयो, मैले त गर्न सक्दिनँ, तपाईँहरू यस्तो गर्नुहुन्छ भन्ने कुरो भयो। अब त्यो नारायण सरले अब त्यस्तो कुरामा त्यस्तो नभने पनि हुन्थ्यो भन्ने कुरा भयो। तर हामीले जे भन्यौँ त्यो भनेको कारणले गर्दा उहाँहरू अलिक तात्तिएको विषय छ अहिले। अब त्यही भएर अब आइतबारलाई एउटा खाका बनाएर जाम सर चुप सर आइतबार एकचोटि हामी जाउँ सर। उहाँले 11 बजे बोलाउनु भएको छ होइन। हेलो सुन्नु भएको छ? आइतबार जाम। अब उहाँले चाहिँ फर्मेटकै तपाईँहरूले लिएर आउनुहुन्छ कि हामीले फर्मेट बनाएकोमा एकचोटि परिमार्जन गरौँ। हामीले पनि बनाएर राखेका छौँ, तर एकदम सहजीकरण गरेर 2-4 अक्षरभन्दा नसकिने गरेर कम्पनीको हितको लागि नै हामी फर्मेट बनाउँछौँ भन्नुभएको छ। अब हामीले त्यस्तो एउटा फर्मेट बनाउन सकिन्छ भने हामीले फर्मेट बनाऊँ, नत्र भने आइतबार जाउँ, उहाँको फर्मेटमा केही सच्याउनु पर्छ भने सच्याएर अगाडि बढाउँ सर। अब यसलाई फेरि अब यो निक्लेको सूचनालाई यसलाई क्यान्सल गर्ने अनि फेरि अर्को मा जाने कुरामा अलिकति गाह्रो हुन्छ कि बरु टाइम थप्नु पर्छ भने 120 दिनलाई बरु 240 दिन बनाऊँ होइन सकिन्न भने। तर अब जति छिटो सकियो छिटो पैसा आउने हो। अब कसरी हुन्छ अब यो मेरो मात्रै दिमाग भन्दा पनि सबैको दिमाग लाएर यसलाई चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। हजुर भन्नु न सर। म एउटा सानो कुरा थपेँ ल, त्यसमा के छ भन्नुहुन्छ भने त्यो हाम्रो स्थानीय निकायको सिफारिस ठिक छ हामी ल्याउँला, तर के गरौँ भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ स्थानीय निकायको सिफारिस गाउँपालिकाको नभएर सम्बन्धित बत्ती बलेको ओडाको सिफारिस भन्नुपर्छ, सजिलो हुन्छ सर। किनभने अब एउटा ओडामा बत्ती बलेपछि त्यो ओडाको प्रतिनिधिले त्यो कुरालाई सहजै स्वीकार लान्छ। तर पालिका अब 6-7 वटा मिलेर एउटा गाउँपालिका बनेको छ। अनि त्यसो गर्दाखेरि के हुन्छ भने हाम्रो काम लिङ्गरिङ हुने। अब गाउँपालिकाको कार्यकारीले कुरो बुझ्दैन भने त्यहाँ 2-4 दिन चाहिँ हामीले दुःख पाउनु पर्ने स्थिति हुन सक्छ कि सर। त्यसले गर्दाखेरि सम्बन्धित होइन हजुरको कुरा मैले काटेँ। ओडाको प्रतिनिधिले सही गरे पनि हुन्छ, त्यहाँ गाउँपालिकाको लेखा छैन, गाउँपालिका गर्न पर्दैन सर, ओडाले गरे नि हुन्छ। ओडा अध्यक्षले गरे नि हुन्छ, वडा अध्यक्षले गरे नि हुन्छ, वडाको पिउनले गरे नि हुन्छ। तर छाप र सही चाहिँ ओडाको चाहियो या गाउँपालिका चाहियो। त्यो चाहिँ त्यसलाई समस्या हुन्छ सर। तर ओडाले गर्दा हुन्छ भने त ओडाले त गर्न नमान्ने होइन, ओडाकै भयो नि हुन्छ सर।
बकाइदा वडा कार्यालयले लेखेको नि हुन्छ त्यति छ त्यसलाई चाहिँ त्यो वडा कार्यालयले लेखेको नि हुन्छ यसो गरौँ है यो सूचना निस्केकोलाई सकारात्मक हिसाबमै लिउँ तर त्यहाँ सूचनामा भनेका कुराहरू हामीले सबै पुर्याउन चाहिँ नसकिएको अवस्थामा फेरि हाम्रो कम्पनी कुनै एउटा मात्रै कम्पनीले पेमेन्ट पाएन भने पनि 10-15 लाख रुपियाँ पाउन नसक्नु भनेको उसले सदाका लागि अन्त्य हुन्छ। त्यसपछि त्यो पैसा लिनलाई हामीले टाउको उठाउन पनि सक्दैनौँ, के गरेर पनि सक्दैनौँ होइन। त्यो हिसाबले अब हाम्रो टङ्क सरले भने जस्तै कुन कम्पनीहरू छन् के छ सिचुएसन आफ्नो सिचुएसन त थाहा हुन्छ। त्यसमा मधुसूदन सरले भन्नुभएको एकछिन त्यो मधुसूदन सरले जुन भन्नुभएको छ टास्क फोर्सको उद्देश्य भनेको कुन कम्पनीलाई पेमेन्ट दिनलाई रिकमेन्ड गर्ने पनि हो क्या, अथवा त्यसलाई कुनैको सिफारिसै आएन, कुनै गाउँपालिकाले इन्टरनेसनल दिन्नमा सिफारिस तिमीहरूले यो गरेर सिफारिस दिन्छु यसो गर्नुपर्छ भने त्यो गर्नै नसकिने स्थिति छ। अब पर्सनली उसले दिन्न भन्यो भने अब त्यो अवस्थामा के गर्ने त? यसलाई 90% पेमेन्ट गर्ने हो कि 10% पेमेन्ट गर्ने हो कि 50% पेमेन्ट गर्ने तरिकाले जाने हो कि अथवा के हो त? त्यसको एउटा वे आउट दिने के। अब यो सकियो, अब पेमेन्टै नदिने भन्ने किसिमले इन हुने किसिममा बाट बचाएर त्यसलाई अर्को मोडमा सिफ्ट गर्नको लागि त्यो समितिले रेकमेन्ड पनि गर्छ, त्यो मान्यता पनि दिने भन्दै हुनुहुन्थ्यो मधुसूदन सरले। र त्यसले यी अहिले तातेको बेलामा चाहिँ हाम्रो अहिले 1 इयर ग्यारेन्टीको मात्रै कुरो होइन कि अब क्युटी बन्न नसकेका प्रोजेक्ट, कम्प्लिट हुन नसकेका प्रोजेक्ट, पैसा नपाएका प्रोजेक्ट, पैसा पाएर कम्प्लिट नभएका प्रोजेक्टलाई पनि हामीले जुन 8वटा पहिला धिकाल सरको पालामा भएका कुराहरूमा टेकेर अब हाम्रो कुनमा पर्छ, कसरी हामीले 6 महिनाभित्र बत्ती बालेर बत्ती नबालेर क्युटीसम्म पुर्याएर अथवा पिओबिआई गराएर 1 इयर ग्यारेन्टी गराएर नगराएर कसरी चाहिँ हामीले त्यसलाई कम्प्लिट गराउने, त्यो सम्बन्धित कम्पनीसँग सम्बन्धित विषयमै रहेर त्यो समितिले चाहिँ परामर्श गरेर सिफारिस गर्छ क्या। उसको समेत स्वीकृति लिएर कम्पनीलाई पनि मर्का नपर्ने, वैकल्पिक ऊर्जालाई नि मर्का नपर्ने, गाउँपालिकाको नि इज्जत नजाने, सबैलाई एउटा निष्कर्षसहित गर्ने किसिमको टास्क फोर्समा चाहिँ हामीले जोड दिनुपर्छ होला। हामीले अहिले माग गरेनौँ भने, अहिले हामी त्यो उनीहरूको सूचनामा गयौँ भने पछि छुट्टै सूचना निस्किन थाल्छन्। हामी सबै कुरामा अब किस्तामा जान सक्दैनौँ। हामी एउटा प्याकेजमै डिल गर्नको लागि चाहिँ हामीले त्यो जुन टास्क फोर्सको कुरालाई चाहिँ बढी मान्यता दिनुपर्छ। र त्यो टास्क फोर्स भनेको समस्या सिर्जना गर्नलाई होइन कि समस्या समाधान गर्नलाई हो। एउटा खाका बनाएर अलिकति बरु आइतबार जान सकेनौँ भने बरु सोमबार जाने, भोलि हामी शनिबार पनि छ, अझै 1-2 घन्टा बस्नुपर्छ के 8-10 जना भने फेरि त्यसमा बसेर छलफल पनि गरौँ। तर त्यहाँ जान हाम्रो एउटै भोइस होस् र अब भोइस चेन्ज गर्ने कुरो पनि हुँदैन र समाधान निकाल्ने किसिमको चाहिँ जुन हाम्रो कृष्ण सुवेदी सरले भन्नुभएको छ फोहोर फारक होइन, त्यो मोडमा लाने तरिकाले नै अब हामीले जिस्काइरहने कुरा गरिरहने होइन। अब चाहिँ वैकल्पिक ऊर्जाबाट समाधान भएन भने हामी अब अघि लभमणि राज भण्डारी सरले भनिसक्नुभयो, हामी मन्त्रालयमा जानुपर्ने हुन्छ, सम्बन्धित मन्त्रालय ऊर्जा मन्त्रालयमा जानुपर्ने हुन्छ। ऊर्जा मन्त्रालयले पनि गरेन भने हामी अर्थ मन्त्रालयमा जानुपर्ने हुन्छ, अर्थले पनि गरेन भने प्रधानमन्त्री कार्यालयमा जानुपर्ने, फेरि फर्केर एबिसी जाने भन्ने कुरै हुँदैन। त्यो हिसाबले पहिले हामीले समाधान गरेको ऊर्जाबाटै हो। त्यसमा अलिकति कङ्क्रिट भएर हाम्रो कुरा चाहिँ प्रष्ट भनौँ न, हामीले गर्ने कुराहरूमा चाहिँ पछि अब श्रीरामजीले लिड गरिरहनु भएको छ, त्यो श्रीरामजीले गल्ती गर्नुभयो, यसो गर्नुभयो भन्ने किसिमको दोष हामीले पनि नलाऊँ, हामीले इनपुट दिउँ र श्रीरामजीले नि हतार गर्नु भएन। अब केही पठाउनु छ भने सेयर गर्नु, अहिले हामी कोही पोखरा कोही बुटोल भए पनि इमेलबाट मेसेन्जरबाट भाइबरबाट त्यो सेयर गर्नु मिल्छ, कन्फिडेन्सियल नै हुन्छ त्यो कुराहरू, त्यसलाई सेयर गरेर अब यो यसमा पठाइयो है भन्ने किसिममा भयो भने चाहिँ अब अस्ति एटलिस्ट हाम्रो कृष्ण सुवेदी सर कहाँ पुगे भए त्यो त सचिन्थ्यो नि। कृष्ण सुवेदी सरले भन्नुभएको थियो त्यसमा अलिकति अलर्ट गर्नुभएको थियो, यही मौका हामीले झ्याप्पै मिलाउनु पनि सक्ने अवस्था आउन सक्थ्यो। त्यो हिसाबले अब हामीले त्यो अवसरलाई नगुमाउँ। श्रीराम सरले त्यो राम्रोसँग डिल गर्नुहुन्छ, हामी त्यो आशा गरेकै छौँ, त्यो हिसाबले हामीले अध्यक्ष मानेका पनि छौँ होइन। त्यो अब हतार नगरिकन हामीले अबको यो अहिले 10वटा 15वटा कतिवटा 1 इयर ग्यारेन्टीका प्रोजेक्टको मात्रै कुरा होइन कि सबै प्रोजेक्टको प्याकेज लिएर र त्यो टास्क फोर्स समितिलाई हामीले एनएमएलटीबाट कोलाई चाहिँ समितिमा लान्छौँ, त्यो मान्छे
भोलि चुनौँ हाम्रो तर्फबाट मैले वैकल्पिक ऊर्जाबाट माग गरौँ र त्यसलाई फाइनल अब हाम्रो वारपार कम्प्लिट गर्ने किसिममै जाऊँ भन्ने चाहिँ मेरो सुझाव छ। ठिक छ सर, ठिक छ। यो के छ भने धेरै लामो राखिसकेपछि भोलि अरू फेरि समस्या बढ्दै जान्छन् कि यो कुरोलाई क्लोज गर्ने हिसाबमै जाउँ। गुणा सर यसो गरौँ न, के भने श्रीराम सरसँग मैले अघि एकैछिन कुरा गरेको थिएँ। कस्तो गरेको थियौँ भने कार्य समितिको अघिल्लो दिन बैठक हजुरहरू अस्ति बस्नुभन्दा 2-4 दिन पहिला हामी बसेका थियौँ। अनि कसरी जाने भनेर टेन्टेटिभ कार्य समिति भित्रबाटको बाहिरबाटको सल्लाह गर्नु पर्यो। कार्य समितिमा हजुरहरू त्यो दिन हुनुहुन्थेन। पहिला हामीले चाहिँ हजुर कृष्ण सर र हाम्रो श्रीराम सरलाई भनेका थियौँ होइन, 3 जना हामीले लेखेर पठाएको छैनौँ आधिकारिक एपिसीलाई। अनि अस्ति हामीले के गर्यौँ भने कार्य समितिबाटै बरु 3 जना गरौँ, मानबहादुर सरलाई पनि कार्य समितिबाट राखौँ 1 जना र बाहिरबाट अब गुणा सर र कृष्ण हाम्रो सुवेदी सर 2 जना हुनुहुन्छ कि कसलाई गरौँ भनेर एउटा फाइनल गरौँ। त्यो 4 जना 5 जनाको नाम चाहिँ आधिकारिक रूपमा एनएमएसडीको लेटर हेडमा लेखेर एपिसीलाई दिउँ। त्यो समिति कस्तो भने हिजो सुरेन्द्र सरले भने जस्तो कमिटी हुनु पर्यो के। त्यसले के गर्ने भने सर अहिलेको पनि जे इस्यु पनि माइक्रो हाइड्रोको यो कमिटी र एपिसीले दिन्छ कमिटी, त्यो सुप्रिम कमिटीले फाइनल नगरी त्यो जे पाए त्यही एपिसीले नगरोस् भनेर सतर्क गराउने। यो कमिटी भनेको हाम्रो पावरफुल हो। हाम्रो एनएमएसडीबाट तपाईँहरूले 5 जनाले गरे, हामी सबै कम्पनी हो के। उताको पनि 4-5 जना आओस्, माथिल्लो लेभलको नारायण सरको भनौँ न, पहिला बस्नुभएको थियो नि नारायण सर, अनि हाम्रो नवराज सरको हुनुहुन्थ्यो सेकेन्ड लेभलसम्मकै। अनि उहाँहरूले गरेर दिएको डिसिजन चाहिँ एपिसीको म्यानेजमेन्टले मानोस् के सर। त्यस्तो तरिकाको एउटा बनाम। त्यो बनाएपछि जहिले सुकैलाई एपिसीलाई यो बनाइराख्नै परेन। अनि त्यो टास्क फोर्स हाइड्रोको होल के सबै समस्या समाधान गर्नलाई सहयोग हामीसँग सबैसँग लिन पाइयो। यहाँ के छ भने मैले दुईटा पार्टमा हामीले हेर्नु पर्यो। एउटा आरइआरएलको छ, आरइआरएलको एपिसीले अहिले चाहिँ हुँदैन सकिन्न भने होइन। लवमणि दाइ कता जानुभयो, उहाँको इस्यु पनि अलिकति हामीले बुझेर नोट गर्नुपर्ने हुन्छ क्या। सबभन्दा बढी प्रोजेक्टमा अलिकति बढी चाहिँ दुःख पाएको अलिकति चाहिँ ऊ भएको उहाँको गुनासो धेरै चाहिँ सुनिएको छ होइन। अब आरइआरएलको कुरामा उनीहरूले के गर्न खोज्या, पैसा दिन खोज्या हो कि होइन, अस्ति त छैन जस्तो कुरा चाहिँ गरेको छु उसले होइन। आरइआरएलको होइन, अरू चाहिँ हिसाबको प्रोजेक्टको सजिलो रूपमा गर्न सकिन्छ भने त्यसलाई गएर अगाडि बढाइहालौँ। एउटा माइनरको लागि उनीहरूलाई हामीले भन्नुपर्छ, माइनरिटी अलिकति सकिँदैन अहिले भनेर भन्नुपर्छ। अब आरइआरएलको लागि छुट्टै तरिकाले जानुपर्ने जस्तो चाहिँ देखिन्छ। त्यसको लागि हामीले उसलाई समात्नु पर्यो। तिमीले इडीसँग कुरा गरेर देऊ कि छोड्नु पर्यो कुर्सी, होइन भने त हामी छोडिन्न, हामीले जानिन्न कि चिठी दिनुहोस् हामीलाई, एपिसीलाई बुझाएको भने चिठी दिनुहोस्, हामी एपिसीसँग चाहिँ जान्छ मुद्दा लड्न के गर्नुपर्छ भनेर जानुपर्ने सिचुएसन त्यहाँ हुन्छ। एउटा कुरो के छ भने हामी युएसमा धेरै अलमल्य र धेरै चिज भयौँ, धेरै झुकिया छ। त्यो यस्तो सजिलो तरिकाले गर्ने एपिसीमा कोही देखिँदैन। बरु फकाएर गर्न सके भए हाम्रो धिताल सकिन्थ्यो, त्यहीँ गेनेर गुजुङ भयो होइन। यहाँ मधुसूदनले पनि घुमाइदिया छन् है। अब ट्याकटुक गरेर ल्याउँला भन्ने छ। यो ट्याकटुक हुने चिज होइन, सोलर जस्तो ऊ चिज होइन। लहर यसो राखेर फोटो खिचेर ल्याएर देखाउने कुरा भएन। प्रोजेक्ट भनेपछि होल चिज त्यहीँ हुन्छ। त्यो भएर अब यसलाई अब त्यो उसलाई पहिला उनीहरूको फर्मेट पनि मागौँ। अब हाम्रो पनि चाहिँ हेरौँ होइन। अहिले 1 इयरको मात्रै छ, 1 इयर ग्यारेन्टी कुन कुन साथीहरूको छ उहाँहरूले नै यो भएपछि अब एसोसिएसनले एउटा चिठी पठाइहाल्नु पर्यो। यस्तो यस्तो चाहिँ कुरा भएको हुँदाखेरि तपाईँहरूको 1 इयर ग्यारेन्टी चेक गर्ने कम्पनी कस्तो छ एउटा सानो फर्मेट बनाएर ठिक छ छैन के छ कैफियत त्यो चिज हुनु पर्यो। भोलि त्यो हामीलाई आधिकारिक मेलमा चाहिँ आउनु पर्यो है। आइसकेपछि त्यो कम्पनीको साथीसँग पनि तपाईँले हिजो मेलमा हामीले माग्दा यस्तो पठाउनु भएको छ, फेरि फिल्डमा यस्तो रहेछ, यो चिज रहेछ भनेर उहाँहरूसँग पनि कुरा गर्न सकिन्छ। जस्तो त्यस्तो बोकेर जान पनि त सकिँदैन। मान्छेले क्वेसन गर्दाखेरि केही जवाब दिने चाहिँ उत्तरदायित्व त हुनु पर्यो। एनएमएडीको अध्यक्ष भन्ने चाहिँ ल जसरी पनि ल्याउ ल्यात्याङ प्यात्याङ भनेर त त्यहाँ त कहाँ हुन्छ। एपिसिएन सबै त्यस्तो मान्छे छैन है। त्यो भएर एउटा अब महासचिवजीले हामीले आफैले सानो फर्मेट बनाएर अब एपिसीले पनि देला त्यहाँ होइन। अब एपिसीले त्यसलाई छुट्टै कुरा होइन भने एउटा चाहिँ फर्मेट बनाएर प्रोजेक्टको नाम, त्यसपछि पहिले हो पिओबी भएको, हामीले मेन त्यो हेर्नु पर्यो कि पिओबी भएको कहिले, अब त्यसपछि कस्तो छ सिचुएसन, त्यो एउटा चाहिँ अब
छ भने हामीले पहिले गरेको छ भने त्यो पनि हेरौँ, छैन भने त्यो एउटा स्पेसल्ली सबैलाई चिठी पठाएर मेल गरेर स्पेसल्ली अहिले 1 इयरको लागि तपाईँले त्यो चाहिँ गर्नु, सानो एउटा फर्मेट बनाएर मलाई मेल गरेर म पनि हेरौँला, हामी कसले हेरेर ओके भनेपछि त्यसलाई आइतबारै सबै कम्पनीहरूलाई चाहिँ एउटा चाहिँ पठाइदिउँ होइन। त्यो भएपछि त्यहाँ क्लियर के ल्याउनु भने तपाईँको सिचुएसन के छ त्यो लेख्नुहोस्, यो चिज गोप्य रहन्छ भन्नुहोस्। अब महासचिव लिएर अध्यक्षले त्यसलाई गोप्य राख्नु होइन। प्रोजेक्ट छ मैले यसो गरेर खासाखुसुक पारेर पैसा लिन खोजे हो भन्ने पनि लेख्नु पर्यो, त्यो नै खोजे हो भने त होइन। त्यसलाई कसरी गर्ने त्यो दोहोरो पाटोमा आउँछ कि त्यो सबै हेरेर 90% प्रोजेक्ट सजिलैसँग लिन पर्ने सकिने रहेछ भने त हामी यो चाहिँ किन चाहिँ बढी चाहिँ उफ्रिएर उ गर्न पर्ने हुन्छ। एउटा चिज तपाईँको त्यो चाहिँ माइनोट गर्न सकिँदैन, माइनोटको लागि केलाई मान्ने एउटा चाहिँ लेखौँ भनेर जानु पर्यो होइन। त्यसले अब 10% मात्रै सकिने रहेछ भने त त्यो त तपाईँहरूको हुँदै भएन। कसरी पेल्न पर्यो, पिओबी 8 वर्ष अगाडि भएको छ, अहिले गएर 1 इयर लिए भन्छ। ल कुन कानुनले तपाईँको दिन्छ, तपाईँ कानुन देखाउनुहोस्, तपाईँको डेलिभरी देखाउनुहोस्, एपिसीको कानुन देखाउँछ, सबै चिज देखाउँछ होइन। त्यो देखाइसकेपछि हामी त्यो अनुसार जान्छौँ, होइन भने हामी पनि जान्छौँ भनेर मैनालीलाई लगेर उफार्नु पर्छ एकचोटि हाम्रो गुणराजजीले जस्तो गरेर है। त्यसरी चाहिँ जानुपर्छ होइन। अहिले तत्कालै त 1 वर्ष 2 वर्ष भएको प्रोजेक्टको त यो समस्या त होइन नि त। उसले 12 भन्छ, 12 अहिलेको अति भयो 20 12 भन्दा अघि हो क्या अझै है। भनेपछि 8 वर्षको कुरा आयो त्यो त। अब त्यसलाई के गर्ने भने होला कानुन होला भूत के कानुन के कानुन भनेर निकाल्छन् नि वकिलहरूले। हाम्रा वकिल राखेर है, अब उल्का वकिल राखेर त्यसपछि यति वर्षभन्दा अगाडिको हाम्रो कानुनमा नभएको हुँदा अब सार्वजनिक सूचना चाहिँ आह्वान गर्ने, कुनै प्रोजेक्ट कुनै गाउँपालिका कसैले चाहिँ कम्प्लेन नगरेमा भुक्तानी दिने, त्यो केही चिज हुन सक्ला। त्यता जानुपर्छ, त्यो गर्नु पर्यो। साथीहरू बोल्नु सक्नु। मेरो पालो हो गुणराजी। सबैलाई नमस्कार, लामो समयपछि। नमस्कार। एकजनाले मात्रै फर्काउनु भयो मेरो नमस्कार। ओ अध्यक्ष महोदय नमस्कार। नमस्कार मैले मात्रै फर्काएछ। नमस्कार नमस्कार। विगत अनुभवको आधारमा कुरा गर्न मन लाग्यो मलाई चाहिँ। कोट्याउन त लामो होला, नकोट्याइकन म भन्छु एपिसी को तर्फबाट टिममा टास्क फोर्समा आउने साथी र एनएमएसडिए को तर्फबाट टास्क फोर्समा जाने साथीहरूले त्यो टास्क फोर्सले कसरी काम गर्छ भन्ने कुरा एउटा सिओसी बनाउनु पर्यो र त्यसलाई चाहिँ एपिसी को इन्टरनल टप लेभल म्यानेजमेन्टले इन्डोर्स गर्नु पर्यो, नम्बर 1। नम्बर 2, त्यसमा कुन कुन डकुमेन्टको आधारमा चाहिँ 1 इयर ग्यारेन्टीलाई पारित गर्ने हो भनेर ती फर्मेटहरू जे छन् त्यो फर्मेट अहिले बन्न खोजेको फर्मेट नै एक प्रति त्यो जुन यो टास्क फोर्स गठन हुन्छ त्यो टास्क फोर्स गठनको एपिसी को चाहिँ माइनुटमा त्यो फर्मेट पनि हाल्नु पर्यो, ताकि भोलि यसमा यो चिज मिलेन उ चिज मिलेन भनेर एपिसीलाई पनि बोल्ने ठाउँ नरहोस्, एनएमएसडीलाई पनि त्यहाँ फेरि थप चाहिँ जस्टिफाई गर्ने अवस्था नआओस् है। नम्बर 3, त्यो सिओसी भित्र के हुनु पर्यो भने नि यो टास्क फोर्सले गरेको काम चाहिँ यदि उसमा बाजियो भने पनि नि वर्तमान चाहिँ 1 इयर ग्यारेन्टी सञ्चालनसँग सम्बन्धित रेगुलेसनसँग कुनै क्लजसँग बाजियो भने पनि नि यो यही अनुसार हुनेछ भनेर कहीँ लेखाउन सकेनौँ भने फेरि अब्स्टेकल क्रिएट हुन्छ। हिजो त्यही समस्या आएको थियो मन्त्रालयको लेभलबाट चाहिँ डिसिजन हुँदाखेरि पनि 2 वर्ष अगाडिको जुन आएको थियो टास्क फोर्सको जुन 8वटा क्याटेगोरीमा बनायौँ हामीले, काम चाहिँ 90% भएन नि। 2 वर्षको मेहनत एपिसी र एनएमएसडी को खेर गएको हिजो है। सबभन्दा ठुलो समस्या त हिजो काम गर्ने इच्छाको, त्यसलाई समस्या समाधान गर्नुपर्छ भन्ने इच्छा शक्तिको अभाव देखिया थियो अन्तिममा एपिसीमा चाहिँ, मेरो आफ्नो बुझाइमा हैन। यसपटक गर्न खोजेको प्रयास चाहिँ जेन्युइन प्रयास हो दुवै तर्फबाट भनी चाहिँ
त्यो प्रयासलाई व्यवधान हुने किसिमको कुनै चाहिँ कानुनी डकुमेन्टहरू चाहिँ रहनु भएन, कानुनी क्लजेसहरू। त्यसमा टेकेर चाहिँ सबैको एउटै मन हुँदैन, भोलि कसैले फसाइदिन सक्छ भन्ने हुन्छ। हेर्नुहोस् है, यो ती क्लजेसहरूमा काम गर्ने तरिकामा हामी क्लियर हुने अवस्था सिर्जना सहितको सिओसी बनाएर त्यो कमिटीले सिफारिस गरेको सही चिजलाई चाहिँ अगाडि बढाएर चाहिँ यो समस्याको समाधान गर्ने अर्थात् हिसाब राफसाफ गर्ने भन्ने कुरो क्लियरली लेख्ने र त्यसलाई चाहिँ फाइनल गरिसकेपछि हिजो जसरी अस्ति नोटिस निकालेको छ त्यसरी नै दैनिक पत्रिकामा निकाल्ने। हेर्नुहोस्, ताकि भोलि कोही भाग्न नपाओस्। एनएमएसडीले त गरेर लिएर जाएर कम्पनीले पनि बनाएर लिएर जालान् होइन। भोलि चाहिँ त्यहाँबाट चाहिँ अगाडि बढेन भने त्यो कहीँ गएर दाबी गर्ने ठाउँ नै हुँदैन। फेरि भोलि एपिसीलाई डर होस् कि यो कानुनी रूप लिएको छ, हामीले गरेनौँ भने हामी अप्ठ्यारोमा पर्छौँ भनेर। हामी यो सेक्टरमा काम गर्ने साथीहरूलाई पनि हामीले कुनै तरिकाले अप्ठ्यारो अवस्था सिर्जना गऱ्यौँ, भाग्न खोज्यौँ भने मेरो भोलिदेखि यो कामै हुँदैन, अब म पनि इमान्दार बन्नुपर्छ भन्ने दुवैतर्फलाई विन विन होस् र यो समस्या समाधान होस्। मेरो चाहिँ छोटकरीमा यही नै हो साथीहरू। एकदम गहन र राम्रो सुझाव आयो हाम्रो शिवराज लौडारी सरको। श्रीराम सर सुनिरहनु भएको छ नि? जी श्रीराम सरको म्युट भएको छ। हाम्रो केदारनाथ विगतमा पनि यो टास्क किन्दाईको पनि म्युट भयो दाइ, किन्दाईको पनि म्युट भएको छ। म बोलेको छैन, नबोलेको भएर म्युट गरेँ। साथीहरूको ल हाम्रो मानबहादुर जीको, बसन्तजी, टङ्कजी सबै कुरा सुनौँ न। सबैको सुन्नु पर्यो। मैले अहिले चाहिँ यो हामी चाहिँ यो शिवराज दाइले भने जस्तो यो सिओसी त हजुरहरू सबैबाट आएको कुरा, यो एकदम ठिक छ होइन हजुर? एउटामा जाउँ। अनि अर्को चाहिँ एउटा टास्क फोर्सको कुरामा त अब सबै हामी अलरेडी त एग्री छौँ, त्यसमा भइहाल्यो। अनि चाहिँ अर्को कुरा यो अब हामी चाहिँ जस्तो यो कुरा गर्ने र सँगै के विषयमा पनि जान्ने भन्ने कुरा, जस्तो आजको मिटिङकोमा दुईवटा कुरा अलरेडी छ, हामी त्यसमा एग्री छौँ। अर्को कुरा चाहिँ आज हामीले छलफल गर्ने भने जस्तो हिजो अस्ति सूचना निस्किनु, जस्तो ओआइजिसी र यो 3% लिन बाँकी बसेको पिओबी भइसकेको लागि चाहिँ त्यसमा चाहिँ आज हाम्रो अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढ्ने र अर्को चाहिँ अर्को पनि यस्तै मिटिङ अर्गनाइज गरेर यसले चाहिँ जुन टास्क फोर्स बन्छ त्यसले एउटा आफूले होमवर्क गरेर एउटा केही स्ट्राटेजी बनाउँछ, यसरी गर्ने यो हिसाबले। जस्तो सिकको प्रोजेक्टको हकमा यो होला, अर्को हकमा अर्को होला, त्यो अनुसारले गर्दै गएर छलफल गरेर त्यसलाई चाहिँ हामी यसो एनएमएसडी र अब यहाँ सम्बन्धित सरहरू अरू बसेर त्यो फर्मेटलाई फाइनल गर्दै अनि एपीसँग डायलग गरेर फाइनल गरेर जान्ने त्यो कर्मश हामी त्यो परम्परा चलाउँदै गरौँला। आजलाई चाहिँ मेरो कुरा चाहिँ यो दुईवटा कुरा चाहिँ अलरेडी छ, यो छ को यसमा चाहिँ हजुरहरूले यसमा चाहिँ अघि गरेको कुरालाई अगाडि बढ्ने हिसाबले आज यो सूचना आइसकेको स्थितिमा चाहिँ यो माइक्रो हाइड्रो र पेल्टी सेटकोमा चाहिँ जस्तो पेल्टी सेटकोमा चाहिँ अघि कृष्ण दाइले पनि कुरा गर्नुभएको थियो, बसन्त सरले चाहिँ गर्नुभएको थियो, श्रीराम सरले आज अघि पनि मैले पनि त्यो कुरा गरिनँ, बसन्त सरले थप्नु भएको थियो, त्यो साह्रै जायज लाग्यो। पेल्टी सेटको हकमा एउटा सूचना निकालिदिएर एपिसीले एउटा सूचना निकालिदिएर यो योजना यति वर्षदेखि चाहिँ एपिसी अन्तर्गतका विभिन्न पेल्टी सेटका आयोजनाहरू र पेल्टी सेटका आयोजनाहरूको विगत यति वर्षदेखि चाहिँ यो ठाउँमा अथवा विगत यति वर्षदेखि यस्तो रहेको भन्ने खालको एउटा सूचना निकालिदिएर त्यसको चाहिँ अन्तिम किस्ता दिन कम्पनीलाई बाँकी भएको र सम्बन्धी उपभोक्ता या कोहीबाट यसमा केही दायी विरोध छ भने चाहिँ दायी विरोध आओस्, अन्यथा चाहिँ सम्बन्धी कम्पनीलाई भुक्तानी गरिन्छ भन्ने खालको एउटा सूचना एपिसी निकालिदिएर पेल्टी सेटको त्यसरी सर्ट आउट गरिदिने। एनएमएस के अरे माइक्रो हाइड्रोको हकमा चाहिँ जो पिओबी भइसकेकोमा चाहिँ ओआइजी र 3% को कुरालाई चाहिँ एउटै फर्मेटमा अघि श्रीराम सरले भने जस्तो एउटै फर्मेटमा उनीहरूको सन्तुष्टिको कुरा पनि त्यही आओस्, स्थानीय निकाय वडाको सिफारिस पनि त्यही आओस्, एउटै फर्मेट आओस्, फोटो चाहिँ त्यहाँ नआओस्, फोटो कुरा चाहिँ त्यहाँ नआओस्, अर्को माइन्ड कुरा पनि नआओस् भन्ने हिसाबले एउटा फर्मेट हामी वर्कआउट गरौँ र त्यो अनुसारले चाहिँ आजको डिस्कसनमा गएर टुङ्ग्याएर आजको कन्क्लुजन त्यसरी गइदिएदेखि आजको एउटा उपलब्धि आउँछ। अनि त्यो अनुसारको चाहिँ यो डिस्कसन गरेर अनि अर्कोमा चाहिँ यसको उपलब्धि सेयर गर्दै अनि अर्को एजेन्डामा जाँदाखेरि बेस्ट हुन्छ कि अलिकति हामी चाहिँ बढी छरपष्ट भयौँ। जस्तो यतातिर यो अहिलेको पिओबीको कुरा पनि छ, अनि अर्को सिकको कुरा पनि छ, 3% कुरा पनि छ, ओआइजिसी कुरा पनि छ, एकैपल्ट गर्नलाई आजको दिन सबै गर्नलाई अब कति समय होला होइन, त्यो अनुसारले चाहिँ
अगाडि बढ्नुपर्छ कि जस्तो लाग्छ मलाई। मेरो कुरा यस्तो छ। सर यसो गरौँ न, कुराहरू आयो। अब श्रीराम सरले अलिकति भन्ने कि अब टास्क फोर्सलाई म एउटा चिज थप्न चाहन्छु है गुणराजी। हाम्रो अहिले मानवजीले भनेको चिज चाहिँ राम्रो, तर त्यसमा यो 3% को जुन रकम छ नि, यो त अनुदान नियमावलीमा चाहिँ करेक्सन नगरिकन गर्नै सक्दैन क्या। पहिला त्यो करेक्सन गर्नु पर्यो। मैले अहिले भनेको चिजहरू त्यो हो क्या। हामीले एकैचोटि गर्नको लागि त्यो त 3 वर्ष त्यो पैसा त आइरहेछ नि, के समस्या छ? ग्यारेन्टी हो नि त। समस्या छैन सर, त्यो 3% लाई अब समस्या खासै छैन। उनीहरूले उपभोक्ता समितिको त्यो माइन्युट के भन्थे, उपभोक्ता समितिको चिठी ल्याएपछि कम्पनी खाता जम्मा भइरहेछ। त्यो केही छैन सर। मैले 3 वर्ष नपुगेकाको कुरो गरेको हो क्या। उनीहरुको चाहिँ समस्या छैन, निकालेका छन् नि, त्यसले त त्यसलाई 3 वर्षको काहीँ पनि छोएको छैन नि त। एउटा कुरो अब डेलिभरी चेन्ज गर्नुपर्छ, कानुन चेन्ज नगरेसम्म त कहाँ हुन्छ त? 3% लाई त घटाउन नसकिएला। सल्लाह चाहिँ के हो भने नि, टाइम त्यही एपिसीले एउटा क्लज के थपेको छ लास्टमा भने, यदि अनुदान फरक नभएमा त्यसभन्दा पछाडि चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र यसको लागि जवाफदेही हुने छैन भन्ने छ हैन। यति अवधिमा चाहिँ 1 इयर ग्यारेन्टी हुनुपर्छ भन्ने कन्फर्मेसन कुनै कानुनमा छ र एपिसी अन्तर्गतको? छैन भने यो त गाह्रो भयो नि छ है। यति समयभित्र गर्नुपर्ने, नगर्नु त आउने भन्ने नभएर हो। त्यो क्लज चाहिँ निकाल्न लाउनु पर्यो। हाम्रो हितमा चाहिँ यो छ। टाइमलाई चाहिँ मेरो विचारमा त अब बरु जेठ 24 होस् हैन। उनीहरूलाई पनि मानेको टाइम चाहिन्छ। यस्तो कोरोनाको नेचुरल क्यालामिटीको टाइम हो नि, नर्मल टाइम होइन। नर्मल सिचुएसन नभएको अवस्थामा चाहिँ सर्टेन नर्मल सिचुएसनको जस्तै थोरै समय दिएर यस्ता क्रिटिकल इस्युहरूलाई चाहिँ सल्भ गर्छु भन्दाखेरि चाहिँ अलिक गाह्रो हुनसक्छ। तसर्थ कमसेकम जेठ 24 सम्मको डेट राखियो भने एटलिस्ट ओपन डेट 24 सम्ममा राखिदिने र अन्तिमको क्लज चाहिँ हटाउन लगाइदिने, त्यो हुन सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। इस्युमा जान सक्छ के? मैले के भनौँ सर, एकदम मजा यता यसो गरौँ, अरू सबैको सुनेपछि लास्टमा भन्नुहुन्छ। मान्छेले त टुङ्ग्याउने पो हो त अन्तिममा। सबैको आफ्नो ओपिनियन अब त यस्तो छ सर, सुमनजी बोल्नु भएन। कुरा सबै आइसक्यो, मलाई आउनु बाँकी जस्तो कुनै पनि छैन जस्तो लाग्यो। सब कुरा आइसकेको छ होइन। अब मैले अब 2-3 कुरा गरेँ, त्यो कन्क्लुजन पनि होला नहोला, फेरि यसलाई कन्टिन्यू गरौँला। मैले 2-4 कुरा राखिहालेँ, फेरि बिर्सिन सक्छु। त्यो 3% को कुरामा चाहिँ हामीले युजर्स कमिटीको एउटा लेटरको आधारमा दिने भन्ने कुरा आएको थियो। पछि उनीहरूले माइनट मागे। त्यसलाई अब कतिपय कम्पनी साथीहरूले माइनट दिएर पनि अब कुनै साथीहरूले माइनट नल्याइकन त्यो पैसा खातामा जम्मा भएको छ। त्यो 62-63 थियो। मेरो विचारमा अब 20-22 प्रोजेक्ट भन्दा बाँकी छैन। त्यसलाई त्यति इस्यु मलाई लाग्दैन। त्यो इस्युले यसलाई छुँदैन। त्यो पैसा भनेको हाम्रै पैसा हो। 3% पैसा चाहिँ त्यो युएस कमिटीको सन्तुष्टि पत्र आएपछि चाहिँ दिने भन्ने कुरामा उहाँहरू एकदम राजी हुनुहुन्छ। त्यो पत्र आएकोले पैसा पनि पाएका छन्। त्यो पैसा खातामा जम्मा भएको नि छ। अब सेकेन्ड कुरा आयो। सेकेन्ड कुरामा टाइमको बटम लाइनमा 120 दिनको टाइम बटम लाइनमा अब शिवराज लौडेले भनेको थियो जेठको 14 गते भन्नु। जेठको 14 गतेमा पनि हाम्रा साथीहरूले कुनै पनि हातमा ल्याउँदैनन् सर। हामीले बारम्बार चिठी पठाउँदाखेरि, बारम्बार मेल गर्दाखेरि तपाईँको एउटा कम्पनीको स्ट्याटस ल्याउनु भनेर त स्ट्याटस दिनुहुन्न भने त्यो टाइम बटममा नगइकन त फारक हुँदै हुन्न सर। हामी के छ भने हाम्रो साथीहरू पनि अलिक निर्मम प्रकारले हामी प्रस्तुत हुनुपर्छ मेरो विचारमा है। यदि फसल गर्ने भने अहिले किन्छौँ भने जस्तै सरले भने जस्तै 120 दिनलाई बरु टिभी त आएन भने त्यो हाम्रो चाहिँ अन द वेमा छ भने त्यसलाई 1 महिना 2 महिना बढाउन सकिन्छ। त्यो टाइम बढाउनलाई प्रब्लम छैन। तर टाइम बटम नराखिकन हाम्रो कम्पनी साथीहरूले कानमा तयार सुत्छन् सर। त्यो चाहिँ हिजो जगजाहेर हो। किन भन्दा हिजो तपाईँको पिको हाइड्रोको लागि उहाँहरूले एउटा सूचना निकाल्नु भएको थियो। हिसाबको चाहिँ फरफरक गर्ने भएर त्यतिमा कति कम्पनीको फरफरक भयो, कतिको कम्पनीको त्यतिकै फरफरक भयो। उहाँले बुझाउनु भयो। त्यो बेला यति सजिलो थियो कि 1 इयर ग्यारेन्टीको लागि एउटा सानो चेक दिएको आधारमा पैसा दिन्थे। अब अहिले यो समय गुज्रिँदै गयो। अब धेरैजना कागजपत्र माग्दै आउनु भएको छ उहाँहरू। त्यो बेला हामी त्यति एउटा सानो चेकलिस्ट हामी बुझाउन नसकिने होइन। त्यो चाहिँ एउटा चेकलिस्ट बुझाएको आधारमा पैसा आउँथ्यो।
मैले के अरे बसन्त सरलाई भनेको हो त्यतिखेर होइन। उहाँहरू पनि कतिपय प्रोजेक्ट सुल्झियो, कतिपय हाम्रो चाहिँ के अरे अरू साथी पनि सुल्झियो। तर बटम लाइन नआइकन सर यो हाम्रो साथीहरू पनि काना तेल हालेर बस्नुहुन्छ है, बटम लाइन त जानै पर्छ। यो टाइमभित्र त ल्याउने भएर बााउन्ड्रीले हाम्रो साथीहरूलाई पनि बाँध्नै पर्छ। अब रह्यो भयो 14 मा पनि आएन भने के गर्ने, फेरि अर्को असार जाने। त्यही भएर बरु यो टाइम ठिक छ 120 दिनमा आउनुभयो भने यो हुन्छ, नभए हुन्न भने जानुपर्छ। त्यसपछि जो साथी आउनुहुन्न त्यसपछि नआउने साथीहरू धेरै हुनुभयो भने त्यसलाई टाइम थप्न सकिन्छ। कुनै साथी आउनु भएन भने त्यसलाई फेरि 1 महिना 2 महिना थपेर जान सकिन्छ। अब त्यसपछि फेरि भएन भने हजुरको जस्तोमा 2 महिना 3 महिना 2-3 चोटिसम्म टाइम थपेको त हामीसँग रेकर्ड छ नि त, त्यो टाइम थप्दै जान सकिन्छ। तर यो असारभन्दा फेरि पछि चाहिँ लानु हुँदैन है सर मेरो विचारमा। त्यो यो ओआइसीको लागि चाहिँ बाँकी र अरू प्रोजेक्ट पनि निक्लियो। अब पिओबी यो त पिओबी भइसकेको कुरा 1 इयर ग्यारेन्टी कुरा निक्लियो। अब पिओबी गराउनु पर्ने छ लगभग हामीसँग 62-63 वटा प्रोजेक्टको पिओबी गराउनु पर्ने छ। त्यसमा हाम्रो रिपिओबी छ 22 वटा। रिपिओबी 22 वटामा 22 वटा रिपिओबीमा हामीले 15 देखि 18 यो वर्ष गर्ने भएर चाहिँ हामीले अलिकति पैसा पनि कलेक्सन गरेर चाहिँ कसैलाई पैसा पनि दियो होइन। त्यो जान सकेन कोभिडले गर्दा, त्यो आफ्नो थाहा छ। त्यो अब मेरो विचारमा नवराज सर के गुणराज सरले अहिले फोनमा कुरा गर्छु भन्नुभएको छ, म आइतबार गएर भेट्छु। मिल्यो भने 10औँभन्दा अगाडि मान्छे पठाउने भन्ने कुरा पनि भएको छ। मिल्यो भने नभने उनीहरू त मक्सिरमा उहाँको रटा नै त्यही छ कि हामी मक्सिर पठाउने होइन। र जुन ऊ छ पिओबी हुन नसकेका, पिओटी भएका, पिओबी हुन नसकेका, बाढी लगेका ती प्रोजेक्ट त अरू अब सिट प्रोजेक्ट छन्। अब त्यसलाई कसरी टुङ्गाउने भन्ने कुरामा अब स्पष्ट रूपमा एडी सरले के भन्नुभएको छ भने इडिएफ नभएकोलाई अब त्यहाँ बन्ने चाहिँ पनि छैन भने त्यो सामानको आधारमा मूल्याङ्कन गरेर एपिसीको मान्छे पठाएर मूल्याङ्कन आधार गरेर त्यसरी फरफारक गर्ने भन्ने कुरा आएको छ। अब मलाई त्यो चाहिँ एकदम राम्रो लाग्छ। किन भन्दा हामीले त्यो जुन प्रोजेक्ट छ त्यसलाई यसरी गर्ने भनेर हामीले चाहिँ त्यो लगभग एउटा सिनेरियो हामीसँग छ। त्यो अब टास्क फोर्सले गर्ने भनेको त्यही सिनेरियोमा थोरै परिमार्जन गरेर हाम्रा कम्पनी साथीहरूलाई बढीभन्दा बढी फेसिलिटी दिएर अनि बढीभन्दा कम कागजपत्र पेश गर्ने गराएर राखसफ गर्ने नै हो। अन्तको त हाम्रो चाहिँ खातामा पैसा आउनु पर्यो, त्यो कुरा भयो। अब यो पैसा आउने कुरामा अब कहीँ हामीले पनि आँखा तिर्नुपर्छ कि आदर्श कुरा गरेर पैसा पनि मेरो विचारमा सम्पूर्ण कुरा त म ठिक गरेर ल्याउँछु। अब 25 जना के अरे 13 जना कार्य समिति छन्, म त्यसमा चाहिँ पुरै फुल बडी मिटिङ राखेर चाहिँ उता समितिको चाहिँ प्रत्येकको सही गरेर ल्याउँछु भन्यो भने त्यो सम्भव छैन है। त्यो केही न केही तपाईँको घिउ निकाल्न यसो त मलाई निकाल्नै पर्छ, गर्नै पर्छ त्यो। किन उनीहरूले एपिसीले अहिलेसम्म रोक्यो हेर्नुहोस् त, त्यसको ब्याज हिसाब गर्नु भने कति हुन्छ, करोडौँ ब्याज हाम्रो गइसक्यो त। अब यो मेरो विचारमा अम चाहिँ मौका हुनुपर्छ सक्छ, अम समय पनि हुनसक्छ। यो समयभित्र हामीले सुल्झाउन सक्यो भने सकियो सर। यसपछि झन् जटिल रूपमा यो चाहिँ के अरे जटिल भएर आउँछ, हामीले सुल्झाउन सकिँदैन। त्यही भएर अब आउने टास्क फोर्सले पनि 3 जना 4 जना राखौँ सर टास्क फोर्स कमिटीमा। तर यो अब आउने 1 हप्ता हाम्रो लागि इम्पोर्टेन्ट हुनसक्छ सर। अब आउने 1 हप्ता आइतबारदेखि सुरु गर्छौँ हामी, डेली उहाँहरूसँग मिटिङ बस्छौँ। उहाँहरू पनि यति आत्तिनु भएको छ कि अस्तिको त्यो हाम्रो केसदेखि लिएर उहाँहरू पनि अब कता जाने हुन् कि कम्पनी के गर्ने हुन् कि। अब पहिलेकै लहर तान्दा पर भत्किने भन्ने छ नि, पहिलेदेखिको मान्छेहरू जाकिने हुन् कि भन्ने उहाँहरूमा धेरै डर त्रास पनि छ। र यसलाई कसरी सुल्झाउनु भनेर त्यो लगभग दिनमा 2-3 चोटि उहाँहरूले मलाई फोन गरे हुनुहुन्छ। उहाँहरू यति वरि हुनुहुन्छ। अब यो विचारमा हामीले पनि एकदम अब हिजो पनि हामी जुम मिटिङ बसियो, आज पनि बसियो, भोलि पनि बस्ने कुरा भएको छ, भोलि पनि बसौँला होइन। तर यो 1 हप्ता सर टाइम एकदम फुल्ली टाइम दिउँ, म पनि एकदम फुल्ली टाइम दिन्छु। कहाँ बस्नुपर्छ अब कोर टिमसँग एबिसीको कोर्टसँग बसेर यसलाई चाहिँ सुल्झाउँ सर। यो अब सधैँ यही यो सधैँ यो भएर टाउको पनि धेरै दुखाइयो। अब इम्प्लिमेन्टको कार्यक्रम आएको छ, उहाँले सुधार पनि निकाल्नु भएको छ, एक चरण उहाँ पनि चुकिसक्नु भएको छ। मैले यो कुरा सोधेको थिएँ कि तपाईँले यो सुधार निकालेको पिको र माइक्रो हालेको चाहिँ 100% सल्भ हुन्छ, 90% गुणा सरी भन्छ 90% हुन्छ भन्दा उहाँको चाहिँ एउटा मान्छेले के भन्छ 100% हुन सक्दैन। अनि किन निकाल्नु भएको त भनेको 1-2टा कज चाहिँ जस्तै अलिक गाह्रो छ तपाईँलाई कुरा गर्न भन्ने कुरा उहाँले पनि रिल्याक्स गर्नु भएको छ।
गाह्रो छ त्यो। अब त्यहाँ पनि अब खेल्ने मान्छे हुन्छन्, कतिपय माइग्रेन्ट एसोसिएसनलाई मन नपर्ने मान्छे होलान्, कतिपय व्यक्तिलाई मन नपर्ने मान्छे होलान्। अब त्यो विभिन्न मान्छेहरू त्यहाँ एबिसी भित्र छन्। अब तिनीहरूको कुरा पनि त्यहाँ सुनेर राख्दै हुन सक्छ हैन। अब हाम्रो अलिकति विरोध दबाब गयो भने त्यसलाई हटाउने मनसामा उहाँहरू हुनुहुन्छ। त्यही भएर आइतबार जाम सर हैन। अब आइतबार होमवर्क पुग्दैन, सोमबार जाम। तर यो हप्ता टुङ्गम सर, मेरो रिक्वेस्ट है। म मात्रै एक्लै त्यही गएर हुँदैन, मसँग 2-3 जना साथीहरू जानुहोस्। अब त्यहाँ झगडा गर्नुपर्छ कि मिठो बोल्न पर्छ कि सबै कुरा दाम दामको कुरा नगरौँ, साम के भन्छ अब दामको हटाएर अरू 3टा चाहिँ होइन त्यसलाई गरौँ ठिकै हो। 3टा कुरा टुङ्गम सर। यो हप्ता हामीलाई एकदम अहम हप्ता हुन्छ सर। किनभने त उहाँहरू 120 दिन निकाल्नु भएको छ, अहिलेसम्म तपाईँको फर्मेट बनाउनु भएको छैन। उहाँ त्यही चुक्नु भयो नि, दिन त घट्दै गएको छ है, त्यही चुक्नु भएको छ उहाँहरू। अब यो कुरो त हामीले उठाउन सक्छौँ नि त। त्यो 120 दिनलाई पनि त्यो लास्ट बााउन्ड्री होइन। तर हाम्रो साथीहरूलाई हामी यो भित्र चाहिँ लास्ट बााउन्ड्री भएर हामीले चाहिँ सम्पूर्ण अरू कम्पनी साथीहरूलाई भनिदिनु पर्छ क्या। यो चाहिँ यो म्यासेज चाहिँ सबै साथीहरूलाई, हाम्रो चाहिँ कम्पनी साथीहरूलाई यही लास्ट हो है, यहाँभन्दा पछि गर्न सक्दैन, तपाईँ जे गरेर हुन्छ ल्याउनुहोस् कागजपत्र भएर हामीले भन्नै पर्छ। अब यो भन्न सकिएन। अब यो अलिकति हामीले पनि अलिकति अब होइन, टाइम त थपिन्छ, यो गरिन्छ उ गरिन्छ। तपाईँले विस्तार ल्याउनु भन्यो भने उहाँहरू फेरि कम्पनी साथीले विस्तार ल्याउनुहुन्छ, अनि लास्टमा आएपछि कराउने हामीलाई हो। एसोसिएसनले गरेन, त्यो गरेन, त्यो गरेन, पैसा आएन, ऊ आएन। अनन्त कता त हाम्रै हो, छिटो आयो नि त, पैसा छिटै आयो नि। हामी किन टाइम ल्याङ्गरिङ गर्ने? सकेसम्म 1 महिना ल्याउँ न। हाम्रै प्रतिनिधि छन् त्यहाँ, हाम्रै जिताएका मान्छे छन्, हाम्रो दुःख देखेका मान्छे छन्। अब केही त कुरा त गर्नु पर्यो नि जनप्रतिनिधिसँग नि। यस्तो यस्तो कुरा हो, हाम्रो पैसा फसिया छ, यो फसिया छ, यहाँ बत्ती बलिया छ, यो गरेको छ, यत्रो पैसा फसिया छ, वर्षौँ दिन्छ। तपाईँले एउटा सही गरेको आधारमा पैसा आउँछ भने त सही गरिदिनुहोस् भन्नु पर्यो होइन। अब त्यहाँ पनि लोही पाइपो छ भने अलिकति लोही पाइपलाई उ पनि गर्नु पर्यो। अब त्यो कागजमा त नल्याइकन एबिसीले पैसा दिँदैन हेर्नुहोस्। अब त्यो ल्याउनलाई हामीले के गर्नुपर्छ? अब त हाम्रो हातमा भयो नि, अब त एबिसीको मान्छे लानु त पर्दैन। हाम्रो मान्छे राति पनि त्यहीँ बस्छ, बिहान पनि त्यहीँ बस्छ, दिउँसो पनि त्यहीँ बस्छ, त्यही प्रतिनिधिलाई ठुङ्छ, त्यही तपाईँको चाहिँ उपभोक्ता समितिको अध्यक्षले ठुङ्छ। एउटा चिठी चाहिँ 1 महिना त त्यो बसेर रिजाएर पनि ल्याउन सक्छ होला के? त्यो ल्याए त हाम्रो सिद्धि हो नि त काम त। हाम्रो खातामा पैसा आउने एउटा त एक चरण त बन्यो नि। अब यो सिद्धिएपछि अनि त्यसपछि आएर हाम्रो अरू प्रोजेक्टहरू जस्तो अब बाहिर लगाएको प्रोजेक्ट छन्, त्यसपछि पिओबी हुन नसकेको प्रोजेक्ट छन्, पिओटी भएर पिओबीमा तपाईँको फेल भएको, तर पुनः हामीले फेरि निवेदन दिँदाखेरि पिओबी हुन नपाउँदै बाढीले बगाएको प्रोजेक्टहरू छन्। अब त्यो अझ बिरकाल छ, पैसा सबभन्दा बढी त्यहाँ डुबिएको छ। अब त्यो चाहिँ यो अहिले चाहिँ यो 1 हप्ताभित्र यो के मानवारजीले भने जस्तै यो हाम्रो 2टा टपिक्समा यसलाई छुट्टै टुङ्गाइदिउँ। अनि अब आउने अर्को हप्ता चाहिँ क्याटवाइज रूपमा कुन कम्पनीको मर्का परेको हो, कुन कम्पनीको चाहिँ बढी डकुमेन्ट आएको छ, ती सबैलाई मसँग डकुमेन्ट छ। कति पैसा 1 करोड 1 अरब 28 लाख चान्जनको 28 करोडको पैसा छ माइघाटो मात्रै। 1 अरब 28 करोड त्यो त सिरेपमा छ। त्यत्रो पैसा छ हाम्रो। रनिङ प्रोजेक्ट पनि पैसा छ त्यसमा होइन, रनिङ प्रोजेक्टमा पैसा पनि छ। तर अब हिसाब निकाल्न सकिन्छ नि त कुन सिक प्रोजेक्टको कति पैसा छ भनेर। अब बाँकी रह्यो, मैले आर्यको कुरा त मैले गरिसकेको छु। अब अहिले हाम्रो फुटबल साथीहरू हुनुहुन्न होइन, त आर्यको कुरा पनि उहाँहरूको कुरामा मेरो विचारमा जुन सिरियसमा पैसा उहाँले चाहिँ 1 अरबभन्दा बढी पैसा रिटर्न गर्नुभयो। अझ पनि हामीलाई पुग्ने यथेष्ट पैसा सिरियसमा छ। आरएलको पैसा दिनुपर्ने भुक्तानी, हामीलाई दिनुपर्ने भुक्तानी, उहाँको सिरेपमा पैसा छ। हो त्यो पैसालाई कसरी झार्ने भन्ने कुरामा अब सबैको एउटा च्यानल लगाउँ। हामी त अर्थ मन्त्रालय पुग्नु पर्दैन, मन्त्री कार्यालय पुग्नु, त्यही एबिसीलाई भन्यो भने तपाईँको पैसा त्यही सिरेपमा छ। एनएम ब्याङ्कमा काम गर्ने इम्प्लिमेन्ट हाम्रो तालुका अड्डा एबिसी नै हो, उहाँलाई बनाउन सकियो भने त आरएल पैसा नै आउँछ जस्तो लाग्छ मलाई है। त्यो चाहिँ अब धक्का त्यही मार्नुपर्छ होइन, पैसा त्यही छ। अर्थ मन्त्रालयले गएर पैसा हालिदिने मात्रै हो, आखिर काम गर्ने त एबिसीले हो। अब अर्थ मन्त्रालय धाउनै पर्दैन, पैसा त्यही सिरेको पैसा त्यही छ। त्यही भएर कारणले गर्दाखेरि हामी भोलिबाट नै सर आइतबारदेखि नै हामी यसमा लागौँ सर। अब अस्ति हामीले टास्क फोर्स कमिटीमा मलाई हाम्रो माछाजुले भन्नुहुन्छ हामीले एउटा टास्क फोर्स कमिटी गठन गरेका छौँ। त्यसमा अहिले कृष्ण दाईलाई, कृष्ण सुवेदी सरलाई हामी चाहिँ एड गर्छौँ होइन। त्यसमा श्रीराम सर, गुना सर, उहाँ 2 जना गरेर 5 जना बनाउने कि 4 जना त्यो मात्रै सोचौँ। पहिला हजुरहरू 3 जना भनेका थियौँ, अनि